नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकार र विप्लव समूह बीच आज 2 चरणमा वार्ता सकारात्मक दिशातर्फ अघि बढेको प्रतिक्रिया। नेकपाको प्रचण्ड नेपाल समूहद्वारा सुभाष नेवाङ लगायतका नेतालाई कारवाही, अनुशासनको उल्लङ्घन र गलत प्रचार गरेको आरोप। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3000 नाघ्यो। तथ्याङ्क समायोजन गर्दा आज एकै दिन 233 जना मृतक थपिए। म्यानमारमा आज भएको प्रदर्शनमा कम्तीमा 6 जनाको ज्यान गयो। मियाङ र याङ्गुन सहरको अवस्था तनावपूर्ण। र शहीद स्मारक बी डिभिजन लिगमा खुमलटारले बोइज युनियनलाई हरायो। नयाँ बस्ती र टुसालको बराबरी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सरकार र नेत्र विक्रम चन्द विप्लव समूह बीच आज 2 चरणमा वार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान र बेलुका गरी 2 चरणमा वार्ता भएको हो। वार्ता निकै सकारात्मक दिशातर्फ अघि बढेको र छिट्टै सकारात्मक टुङ्गोमा पुग्ने अपेक्षा गरेको सरकारी वार्ता टोलीका सदस्य राजन भट्टराईले जानकारी दिनुभयो। सरकारको तर्फबाट वार्तामा गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार एवं वार्ता टोलीका सदस्य भट्टराई सहभागी हुनुभएको थियो। दुवै समूहले वार्ता समिति नै गठन गरेर आजदेखि औपचारिक रूपमा वार्ता सुरु गरेका हुन्। खड्कबहादुर विश्वकर्माको नेतृत्वमा विप्लव समूह वार्तामा सहभागी भएको छ। विप्लव समूहले आफूहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्नुपर्ने शर्त अघि सारेको छ भने पक्राउ परेका नेता कार्यकर्ताको रिहाई र उनीहरूमाथि लगाइएको मुद्दा फिर्ता गर्नुपर्ने माग गरेको छ। विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको भन्दै सरकारले 2075 सालको फागुन 28 गतेदेखि विप्लव समूहमाथि प्रतिबन्ध लगाएको थियो। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले सरकार र विप्लव समूह बीचको वार्ताबारे उज्यालोको फेसबुकमा आएका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। विपुल थापा विकासको प्रतिक्रिया छ, वार्ता सफल होस्। किसान, मजदुर, श्रमिकको हक हित अधिकारका लागि सडक र सदनबाट बलियो आवाज उठाउँदै समाज रूपान्तरणमा उभिनुपर्छ। यसै विषयमा रोशन खड्का लेख्नुहुन्छ, विप्लव नेतृत्वको नेकपा वार्ताको माध्यमबाट मूलधारमा आउने हो भने यसलाई सुखद विषय नै मान्नुपर्छ। यो सरकारको सफलता पनि हो। यसै विषयमा स्टानले खनाल नाम गरेका साथी भन्नुहुन्छ, जति लडाईँ गरे पनि अन्त्यमा वार्ता नै हुने हो। बरु सबै मिलेर देश विकास गर्नु नै उत्तम होला। अनि युवराज मिश्र भन्नुहुन्छ, वार्ता बीचमै भङ्ग नहोस्। वार्तालाई सही निर्णयमा टुङ्गो लगाउन दुवै पक्षबाट सकारात्मक पहल होस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी वेदानन्द जोशी। फेरि पनि खबरकै सिलसिला। नेकपाको प्रचण्ड नेपाल समूहले स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमुवाङ सहित 7 जनालाई कारबाही गरेको छ। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटी बैठकले पार्टीको विधान विपरीत अनुशासन उल्लङ्घन गरेको भन्दै स्थायी कमिटी सदस्य तथा संसदीय दलको उपनेता नेमुवाङलाई स्थायी कमिटी सदस्यबाट 6 महिनाको लागि निलम्बन गरिएको नेकपा स्थायी कमिटी सदस्य भीम रावलले जानकारी दिनुभयो। नेमुवाङलाई संसदीय दलको उपनेता राजीनामा दिनको लागि निर्देशन गरिएको पनि उहाँले बताउनुभयो। त्यसैगरी नेकपाका केन्द्रीय कमिटी सदस्य तथा प्रतिनिधि सभा सदस्य विशाल भट्टराईले नागरिकमा भ्रम सृजना हुने गरी गलत सूचना प्रवाह गरेकाले केन्द्रीय कमिटीको सदस्यबाट निष्कासन गर्ने र प्रतिनिधि सभाको सदस्यको जिम्मेवारी पार्टी विधान अनुरूप निर्वाह गर्न र पार्टी विरोधी गतिविधि नगर्न निर्देशन गरेको छ। पार्टी अनुशासनको उल्लङ्घन गरेको भन्दै केन्द्रीय कमिटी सदस्यहरू प्रभु शाह, महेश बस्नेत, कर्णबहादुर थापा, शान्ता चौधरी र सूर्य थापालाई केन्द्रीय कमिटीको सदस्यबाट 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको पनि नेता रावलले जानकारी दिनुभयो। केन्द्रीय कमिटी बैठकले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम चालेका प्रधानमन्त्रीको कदमलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरी संवैधानिक नैतिकता समेत कायम नराखेको स्पष्ट गरिसकेको अवस्थामा प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्रीको पदमा बस्न नमिल्ने कुरामा जोड दिएको नेता रावलले बताउनुभयो। बैठकले निर्वाचन आयोगले दलको आधिकारिक
औपचारिकता सम्बन्धी निर्णय गर्न ढिला गरेकोमा खेद प्रकट गरेको छ। यस्तै बैठकले 23 गते हुने प्रतिनिधि सभा बैठकको सन्दर्भमा अन्य राजनीतिक दलहरूसँग छलफल गरी निर्णय लिनको लागि पार्टीको सचिवालय र स्थायी कमिटीलाई अधिकार दिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व सांसद मोहम्मद अफ्ताब आलमको मुद्दा अदालती प्रक्रियामा रहेकाले प्रक्रियाबाटै उहाँलाई छुटाउन आफू प्रयासरत रहेको बताउनु भएको छ। आज रौतहटको गढीमाई नगरपालिकाले सिगारमनमा गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री देउवाले इटाभट्टामा जिउँदै मानिस जलाएर मारेको अभियोगमा कारागारमा रहेका निलम्बित सांसद आलमलाई रिहा गराउन आफूले पहल गरिरहेको जानकारी दिनुभएको हो। यसैबीच नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहसँग मिलेर सरकारमा जानुपर्ने बताउनु भएको छ। काठमाडौँमा पत्रकारसँग कुराकानी गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव कांग्रेस वा प्रचण्ड नेपाल समूहले दर्ता गर्ने जानकारी दिनुभयो। महामन्त्री कोइरालाले सबैभन्दा पहिला प्रधानमन्त्रीलाई हटाउनु पर्ने र त्यसका लागि संसदमा अविश्वासको प्रस्ताव दर्ता हुनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभा सदस्य डाक्टर कोइरालाले नेकपालाई टुटाउने हो भने कांग्रेस सरकारमा जानुपर्ने, तर त्यसमा पहिले नै टुट्छ भने सरकारमा गएर केही उपलब्धि नहुने समेत बताउनुभयो। जिल्ला विपद व्यवस्थापन समितिको कोषमा रकम नहुँदा ताप्लेजुङको दोभान बजारका आगलागी पीडितहरूले राहत पाउन सकेका छैनन्। समितिको कोषमा 4 लाख रुपैयाँ मात्रै रहेको र पीडित धेरै भएका कारण तत्काल राहत उपलब्ध गराउन नसकेको प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले बताउनुभयो। हिजो भएको आगलागीमा परि घर गुमाएका 5 जनासम्मको परिवारलाई तत्काल 15,000 तथा 5 जना भन्दा बढी सदस्य भएको परिवारलाई 20,000 नगद सहयोग गर्ने निर्णय भएको र यसरी राहत दिँदा 12 लाख रुपैयाँ चाहिनेमा 4 लाख मात्रै रहेको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो। पालिका, प्रहरी र प्रशासनले आज तयार पारेको प्रतिवेदन अनुसार आगलागीबाट 33 घरधनीका 52 वटा घर जलेका छन्। यस्तै डेरामा बस्ने 30 परिवार सहित 63 परिवारलाई राहत उपलब्ध गराउनु पर्ने देखिएको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो। यसैबीच दोभान बजारका आगलागी पीडित परिवारलाई एकद्वार प्रणाली मार्फत राहत उपलब्ध गराउने निर्णय भएको छ। मेरिङदेङ गाउँपालिका विपद व्यवस्थापन समितिको बैठकले सबै क्षेत्रबाट उपलब्ध राहत एकद्वार प्रणाली मार्फत उपलब्ध गराउने निर्णय गरेको हो। हिजो आगलागी भई क्षति पुगेका घर परिवारलाई आर्थिक सहायता प्रदान गर्ने व्यक्ति तथा संस्थाले गाउँपालिका विपद व्यवस्थापन समितिको कोषमा जम्मा गर्न सकिने गाउँपालिकाले जनाएको छ। यस्तै गृहमन्त्री रामबहादुर थापाले ताप्लेजुङमा हिजो भएको आगलागीका पीडितलाई घर बनाउन भूकम्प पीडित सरह सहयोग गर्ने बताउनु भएको छ। ताप्लेजुङका प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री योगेश भट्टराईको नेतृत्वमा ज्ञापन पत्र बुझाउन गएको टोलीलाई मन्त्री थापाले कार्यविधि संशोधन गरेर आवास निर्माणका लागि भूकम्प पीडित तथा बाढी पीडित सरह रकम दिने बताउनु भएको हो। सरकारले भूकम्प पीडितलाई घर बनाउन 3 लाख रुपैयाँ अनुदान दिँदै आएको छ। वायु सेवा सञ्चालकहरूले सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयले गरेको निर्णयको विरोधमा उद्योग मन्त्री लेखराज भट्टलाई ज्ञापन पत्र बुझाएका छन्। वायु सेवा सञ्चालकहरूले सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्र लगायत अन्य निकुञ्ज क्षेत्रमा उडानलाई निषेध गरेको विरोधमा मन्त्री भट्टलाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले उडान रोक्का फुकुवा गर्न आवश्यक पहलका लागि आग्रह गरेका छन्। सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयले गरेको निर्णयले हेलिकप्टर उद्योग तथा समग्र पर्यटन व्यवसाय मर्कामा परेको वायु सेवा सञ्चालकका सचिव सुमन पाण्डेले बताउनुभयो। सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयले हेलिकप्टर अवतरण हेभारिङ नियमनको परिपत्रमा हेली अवतरण नियम वा लुक्ला स्याङबोचे र नाम्चे 3 ठाउँ बाहेक अरू क्षेत्रको उडान तथा अवतरण रोक्ने निर्णय गरेको थियो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले सरकार र विप्लव समूह बीच आज 2 चरणमा वार्ता सकारात्मक दिशातर्फ अघि बढेको प्रतिक्रिया, नेकपाको प्रचण्ड नेपाल समूहद्वारा सुभाष न्युमाङ लगायतका नेताहरूलाई कारबाही, अनुशासनको उल्लङ्घन र गलत प्रचार गरेको आरोप, ताप्लेजुङको दोभानका आगलागी पीडितलाई राहत वितरण गर्न विपद कोषमा रकम अभाव लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। सरकारले नेपालमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको तथ्याङ्क फेरि सच्याएको छ। सब व्यवस्थापनमा खटिएको नेपाली सेना र कोभिड संकट व्यवस्थापन केन्द्रबीचको तथ्याङ्क फरक भएपछि सेनाको तथ्याङ्कको आधारमा तथ्याङ्क सच्याएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। कोरोनाका कारण भएका मृत्युमा विश्व स्वास्थ्य संगठनले गरेको परिभाषाको आधारमा समायोजन गर्दा ज्यान गुमाउनेको तथ्याङ्क बढेको पौडेलले बताउनुभयो। आज
233 जनाको तथ्याङ्क थपिएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3010 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ परिभाषा अनुसार सरकारले मिल्दाजुल्दा लक्षण भएको र त्यो क्षेत्रमा अरू कसैलाई कोरोना संक्रमण पुष्टि भएमा मृतकको परीक्षण नगरेको भए पनि कोरोनाका कारण ज्यान गएको तथ्याङ्कमा समेटेको प्रमुख पौडेलले बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा देशभर 67 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3379 जनाको PCR परीक्षण भएकोमा 67 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज थपिएका मध्ये काठमाडौँ उपत्यकामा मात्रै 56 जना रहेका छन्। काठमाडौँमा 39, ललितपुरमा 14 र भक्तपुरमा 3 जनालाई कोरोना पुष्टि भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 62 जना कोरोना मुक्त भएका छन्। अहिले नेपालमा 766 जना संक्रमित छन्। सक्रिय संक्रमित मध्ये 42 जना आइसियु र 9 जनाको उपचार भेन्टिलेटरमा भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै सभामुख सहित केही सांसदहरूले कोरोना विरुद्धको खोप लगाएका छन्। सिभिल अस्पताल नयाँ बानेश्वरमा सभामुख अग्नि सापकोटा र पुष्पकमल दाहाल प्रचण्ड लगायतका सांसदहरूले कोरोना विरुद्धको खोप लगाउनु भएको हो। प्रतिनिधि सभाको बैठक आह्वान भएपछि सभामुख सहित सांसदहरूले कोरोना विरुद्धको खोप लगाउन थालेका हुन्। आउँदो 23 गते प्रतिनिधि सभाको बैठक बस्दैछ। चीनमा वसन्त उत्सव समाप्त भएसँगै लोसारदेखि बन्द रहेको केरुङ नाका अझै खुल्न सकेको छैन। कोरोना संक्रमणलाई बहाना बनाउँदै बन्द भएको नाका अहिलेसम्म खुल्न नसकेको हो। नेपाल पक्षबाट नाका खुलाउन सबै तयारी पूरा गरे पनि चीन पक्ष पहिलेकै अवस्थामा नाका खुलाउन तयार भइरहेको छैन। साथी टेकमान साकेले रसुवा भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीलाई नाका खुलाउन मुख्य समस्या के हो भनेर सोध्नु भएको छ। उनीहरूले चाहिँ नागा तत्काल नखोल्नु भनेको चाहिँ उनीहरू कोरोनासँग एकदम सिरियस छन् र हामीले चाहिँ हाम्रोतिर कोरोना कन्ट्रोल गर्न सकेका छौँ भनेर चाहिँ उनीहरूलाई चाहिँ त्यो कन्भिन्स गर्न सकेका छैनौँ जस्तो लाग्छ मलाई। कोभिडको कारणले गर्दाखेरि त्यसमा एकदम सतर्क भएर त्यो किसिमले मात्र चलाउन चाहिँ उनीहरूले चाहिँ कोसिस गरिरहेको छ जस्तो लाग्छ। तर केही समय अगाडि कोरोना पोजिटिभ देखिएका मजदुरहरूमा चाहिँ संक्रमण मुक्त भइसकेपछि पनि उनीहरूले खोप लगाइसकेपछि पनि अझै नखोल्नुका पछाडि केही न केही होला कि भनेर त्यस्तो नहोला। उनीहरूलाई चाहिँ अब पब्लिक लेभलमा बाहिर अन्त पनि छ कि भने जस्तै उनीहरूले लिएर आएको अहिले हाम्रो बोर्डरमा हिजो आउँदाखेरि पनि के हुन्छ भने 5वटा कन्टेनर उनीहरूले लिएर आएर सर्टेन ठाउँमा छोडिदिने अनि हामीले अनलोड गरेर चाहिँ गइसकेपछि ती कन्टेनरहरू धोइ पखाली गरेर चाहिँ अनि सेनिटाइजर गरेर मात्रै लिएर जाने अनि मान्छेको मुभमेन्टहरू बन्द गर्ने यताको चाहिँ कुनै पनि सामान नलिने गर्दाखेरि अनि उनीहरू आउँदाखेरि पनि एकदम सबै किसिमले चाहिँ सुरक्षित भएर पिपिई मास्क सबै थोक अब ग्लोभहरू सबै लगाएर सुरक्षित भएर मात्रै आउने देखाएर चाहिँ कोरोना प्रतिको चाहिँ अब त्यो कन्ट्रोल गर्ने चाहिँ त्यसैमा चाहिँ सिरियसनेस हो कि जस्तो लाग्छ। उनीहरूलाई हाम्रोमा कन्ट्रोल छ भनेर हामीले चाहिँ विश्वास गराउन नसकेको हो कि जस्तो लाग्छ। त्यसका लागि नेपाली पक्षले केही पहल गर्न सकेको अवस्था हो कि होइन? पहल त हामीले व्यापक रूपमा गरिरहेको छौँ। नेपाली पक्ष सबै आफ्नो ठाउँबाट भइरहेको छ। परराष्ट्र मन्त्रालयबाट पनि परराष्ट्र मन्त्रालय स्तरमा पहल भइरहेको छ होइन। हाम्रो वाणिज्य मन्त्रालयबाट त्यही किसिमले पहल भइरहेको छ। अब एमएससी थ्रु पनि पहल भइरहेको छ। हाम्रो लासाको चाहिँ काउन्सिलरले पनि एकदम डे टु डे प्रहर गरिरहनु भएको छ। कस्टम टु कस्टम पनि हामी चाहिँ एकदम सम्पर्कमा छौँ। उहाँ हाम्रो सिडिओ साहबको अवस्थामा रहेको बोर्डर म्यानेजमेन्ट युनिट र उनीहरूको चाहिँ बोर्डर म्यानेजमेन्ट युनिट बिच पनि सम्पर्क छ। तर अब हामीले एकदम पहल गरिरहेको छौँ। उनीहरू हामीसँग कुरा गर्दा एकदम सकारात्मक रूपमा प्रस्तुत हुनुहुन्छ, पोजिटिभ रूपमा हुनुहुन्छ, तर प्रगति देखाउन सकेका छैन त्यति मात्रै। अब नाका खुलाउनको लागि तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ? आवश्यक पर्ने तयारीहरू तपाईँहरूको तर्फबाट चाहिँ के कस्तो कामहरू गरिरहनु भएको छ? होइन, हामीले चाहिँ उहाँहरूलाई चाहिँ एकदम चाहिँ हाम्रो चाहिँ जस्तै हकमा जिल्ला कोरोना मुक्त छ। हाम्रा सबै यहाँ चाहिँ काम गर्ने लेबरहरू, सुरक्षा निकायहरू अनि कर्मचारीहरूलाई पनि हामीले खोप दिएका छौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ मेसेज गरिरहेका छौँ होइन। अब तथापि पब्लिक लेभलबाट चाहिँ के कतिको रिस्क छ भनेर उहाँहरूको चासो त्यता हामीले बुझाएका छौँ। अब हामीले लगाएको हाम्रा सामानहरू सबै निकासी गरेर त्यसबाट सर्छ कि भन्ने खालको उहाँहरूको चासो बुझाएका छौँ। र मुभमेन्ट कसरी गर्ने, हिजो जस्तो हाम्रा ड्राइभरहरू, हाम्रा मान्छेहरू अनि हाम्रा गाडीहरू पारीसम्म जाने हो कि उहाँहरूकै गाडी लिएर आएर हिजो जस्तै गर्ने भनेर चाहिँ छलफलकै चरणमा छ अहिले। अब नाका क्षेत्रमा चाहिँ गएर चाहिँ त्यहाँ अवस्था के कस्तो छ भनेर अवलोकन गर्ने, त्यहाँको निरीक्षण गर्ने कामहरू चाहिँ तपाईँहरूले गर्नु भएको छैन? त्यो त गरिरहेको छौँ। म यहाँ आएर चाहिँ अब हाम्रा चाहिँ भोलि केही गरी नाका तुरुन्त खुलो, मान्छेहरूको मुभमेन्ट खुलो भने के गर्ने भनेर हामीले जडान गरेका ब्यागेज एक्सरे मेसिनहरू चाहिँ अब लगभग 1 वर्षदेखि नचल्ला के छन् अवस्था भनेर त्यही हेर्दैछु म चाहिँ प्राविधिक साथीसँग आएर चाहिँ। अवस्था के रहेछ, के पाउनुभयो? होइन, हामी अब त्यही सबै हाम्रो अवस्था ठिक छ।
हामी एकदम तयारी अवस्थामा छौँ। उताबाट चाहिँ मान्छेको मुभमेन्ट भयो, उताबाट सामानहरू पठाइदिए भने जस्तो अवस्थामा पनि हामी चाहिँ एकदम नाका सञ्चालन गर्न चाहिँ तयारी अवस्थामा छौँ नेपाल सरकार। अब नाका सञ्चालनका लागि चिनिया पक्षसँग कुराकानी गर्ने अनि यति दिनसम्म भित्रमा चाहिँ नाका खोल्ने भन्ने खालको तयारी चाहिँ दुवै पक्षबाट कुराकानी हुनेदेखि लिएर तयारी के कस्तो छ अहिले? चिनिया पक्षसँग अहिले चाहिँ अब नाका बन्द भनेर होइन, अब सीमित र कन्ट्रोल रूपमा उताबाट आउने गाडीहरू आउँथे। हिजो पनि 5वटा गाडी आउँथे पर डे। अब त्यो चाहिँ अब एकदम चाँडै नै आउँछ, सुरु हुन्छ। पूर्ववत अवस्थामा पहिलेको जस्तो चाहिँ तुरुन्तै अब 1-2 दिनभित्रै सञ्चालन हुन्छ भन्ने हाम्रो विश्वास हो। त्यसलाई छोडेर मोमेन्ट पुरानै अवस्थामा कोरोनाभन्दा पहिलेको अवस्थामा जान चाहिँ अझै पनि केही समय लाग्छ कि भन्ने चाहिँ हामीलाई लाग्छ। उहाँ हुनुहुन्थ्यो रोसुवा भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मी। फेरि पनि खबरकै सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमणका कारण उत्पन्न चिडियाखानाको सङ्कट समाधान भएको बताउनु भएको छ। चिडियाखाना स्थापना भएको 25 वर्ष पूरा भएको र विश्व वन्यजन्तु दिवसको अवसरमा ललितपुरको चिडियाखानामा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले कोरोनाको समयमा चिडियाखानामा परेको सङ्कट समाधान भएको बताउनु भएको हो। उहाँले कोरोनाको समयमा अरू क्षेत्रमा जस्तै चिडियाखानामा पनि आर्थिक समस्या परेको र अब कोरोना नियन्त्रण हुन लागेको भन्दै सङ्कट समाधान भएको बताउनु भयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले एकसिङे गैंडाको अभिभावकत्व ग्रहण गर्नु भएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले व्यावसायिक खेती गर्ने किसानहरूलाई बिना धितो सुलभ ब्याज दरमा कृषि ऋण उपलब्ध गराउने भएको छ। विदेशबाट फर्किएका र कोरोना महामारीका कारण रोजगारी गुमाएका युवालाई लक्षित गरेर नगरपालिकाले सुलभ कृषि कर्जा कार्यक्रम सुरु गरेको मेयर कमल प्रसाद भुषालले बताउनुभयो। ऋण कार्यक्रमका लागि नगरपालिका र नेपाल बैंक बीच सम्झौता भएको छ। व्यावसायिक खेती गर्नेहरूलाई अतिरिक्त शुल्क बिना 2 देखि 3% ब्याज दरमा ऋण उपलब्ध गराउने नेपाल बैंक लिमिटेडका लुम्बिनी प्रदेश प्रमुख मुख्य प्रबन्धक लेखनाथ भुषालले बताउनुभयो। पशुपतिनाथ मन्दिरमा 1 वर्षदेखि रोकिएको विशेष पूजा फागुन 25 गतेदेखि सुरु हुने भएको छ। कोरोना जोखिम कायमै रहे पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरेर फागुन कृष्ण एकादशीदेखि विशेष पूजा सुरु गर्न लागि पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले बताउनुभयो। पशुपतिनाथ मन्दिरमा अहिलेलाई 1100 रुपैयाँदेखि 27,000 रुपैयाँसम्मको विशेष पूजा मात्र गरिनेछ। दाङमा 11 वर्षकी बालिका बलात्कृत भएकी छन्। बबई गाउँपालिकामा पर्ने ट्वाङ खोलाको जंगल हुँदै नजिकैको गाउँमा जाँदै गर्दा बालिका बलात्कृत भएकी प्रहरीले जनाएको छ। प्रहरीले बलात्कारको आरोपमा 12 र 13 वर्षका किशोरलाई पक्राउ गरेको छ। बालिकाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। मकवानपुरमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। 2 जना घाइते भएका छन्। बकैया गाउँपालिका वडा नम्बर 5 को 3 तलेमा ना छ त 35 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 17 का 13 वर्षीय दिलसन माझीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 6 मा रहेको भोडियाही फुलकाहा माविका प्रधानाध्यापक शैलेन्द्र कुमार ठाकुरमाथि कुटपिट भएको छ। वडा सदस्य शान्ति देवी यादवलाई विद्यालयको दिवा खाजा समितिमा नराखेको भन्दै उहाँका श्रीमान रामबाबु यादवले आफूमाथि कुटपिट गरेका प्रधानाध्यापक ठाकुरले बताउनुभयो। आज पनि नेप्से परिसूचक घटेको छ। नेप्से आज 1.60% घटेको हो। हिजोको तुलनामा 39.23 अङ्कले घटेर नेप्से परिसूचक 2416 बिन्दुमा झरेको हो। नेप्से परिसूचक घटे पनि आज कारोबार रकम भने बढेको छ। आज 212 कम्पनीको 6,25,48,09,000 बराबरको 1,13,92,135 किता सेयर कारोबार भएको छ। आज सबैभन्दा बढी नेपाल दूरसञ्चार कम्पनीको 29,97,06,000 बराबरको सेयर कारोबार भएको छ। विभिन्न 6वटा विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। अन्रासोभियो 5औं अखिल क्रान्तिकारी वैज्ञानिक समाजवादी विद्यार्थी संगठन, अखिल नेपाल विद्यार्थी युनियन लगायतका संगठनहरूले नेपाल अयल निगमको कार्यालय अगाडि संयुक्त रूपमा प्रदर्शन गरेका हुन्। नेपाल विद्युत प्राधिकरणले आवश्यक सामग्री नपठाउँदा खोटाङको हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडा र हलेसी तुवाचुङ नगरपालिका 2 डिकुराको विद्युतीकरणको काम प्रभावित भएको छ। प्राधिकरणको प्रदेश नम्बर 1 प्रादेशिक कार्यालय विराटनगरबाट आवश्यक पोल, तार, ट्रान्सफर्मर
ट्रान्सफर्मर लगायतका उपकरण नआउँदा विद्युतीकरणको काम प्रभावित भएको हो। सामान ढुवानी गर्ने, पोल गाड्ने, तार टाङ्ने, ट्रान्सफर्मर राख्ने लगायतका कामको ठेक्का लिएको विश्व शिखर निर्माण सेवा उदयपुरले चालु आर्थिक वर्षदेखि नै काम नगरेको हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडाका वडा अध्यक्ष रुद्र राईले बताउनुभयो। जाजरकोटको बारेकोट गाउँपालिकामा गरिएको अध्ययनबाट लोपोन्मुख चरा फेला परेका छन्। 1891 मिटरदेखि 2309 मिटरसम्मको उचाइमा रहेको सामुदायिक वनमा गरिएको अध्ययनबाट 88 प्रजातिका चरा फेला परेका हुन्। विश्वमै लोपोन्मुख हार्डफोर गिद्ध, राष्ट्रिय स्तरमा लोपोन्मुख हिमाली गिद्ध, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय नियन्त्रण सन्धिको अनुसूची आईआईमा सूचीकृत कालो चिल र कालिज, काकाकुल तथा कर्रास सुगा फेला परेको रेड पाण्डा नेटवर्कका भूपाल केसीले जानकारी दिनुभयो। कुनै पनि ठाउँमा सूचीकृत नभएको तर लोपोन्मुख लामो ठोडे चाँचर पनि फेला परेको छ। नेपाल दर्पणमा अब विदेशका खबर। म्यानमारमा आज भएको प्रदर्शनमा कम्तीमा 6 जनाको ज्यान गएको छ। सुरक्षा फौजको गोली लागेर प्रदर्शनमा सहभागी उनीहरूको ज्यान गएको समाचार संस्था एएफपीले जनाएको छ। म्यानमारको मियाङ शहरको प्रदर्शन निकै हिंसात्मक बनेको छ। म्यानमारको सबैभन्दा ठूलो शहर याङ्गुनमा पनि प्रदर्शन चलिरहेको छ। सैनिकले सत्ता कब्जा गरेपछि गएको आइतबार देशका विभिन्न भागमा एकै दिन कम्तीमा 18 जनाको ज्यान गएको थियो। सुरक्षा फौजले पत्रकारहरू र नागरिक समाजका व्यक्तिहरूलाई पनि धरपकड गरेको छ। म्यानमार गएको फेब्रुअरी 1 तारिकमा सेनाले प्रजातन्त्रवादी नेत्री आङ सान सुकी सहितका नेताहरूलाई पक्राउ गरी सत्ता हातमा लिएपछि दैनिक प्रदर्शन भइरहेका छन्। म्यानमारमा 10 वर्षसम्मको लोकतन्त्रको अनुभवपछि सेनाले पुनः सत्ता कब्जा गरेको हो। म्यानमारमाथि अन्तर्राष्ट्रिय दबाव पनि बढ्दो छ र बेलायतले आगामी शुक्रबारको बैठकमा राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक पनि डाकेको छ। पश्चिमा देशहरूले म्यानमारका सैनिक नेतृत्वमाथि प्रतिबन्धहरू घोषणा गरेका छन्। बङ्गलादेशले अमेरिकाले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत कुनै पनि किसिमको सुरक्षा सहकार्यमा संलग्न नहुने बताएको छ। बङ्गलादेशका विदेश मन्त्री एके अब्दुल मोमेनले पत्रकारसँग कुरा गर्दै सरकारको धारणा सार्वजनिक गर्नुभएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अमेरिकी अधिकारीले आफूलाई सम्पर्क गरी भारत प्रशान्त क्षेत्रमा कडा सुरक्षा कार्यक्रम सञ्चालन गर्ने योजनालाई अघि सार्ने प्रस्ताव राखेको भन्दै मन्त्री मोमेनले अमेरिकाको प्रस्ताव आफूले खारेज गरेको बताउनुभयो। उहाँले आफूहरू सुरक्षित रहेकाले बङ्गलादेश सरकारले सुरक्षा नीतिका बारेमा भन्दा आर्थिक विकास र पूर्वाधार विकासमा प्राथमिकता दिइरहेको बताउनु भएको सिन्हुवाले जनाएको छ। नेपाल दर्पणमा अब खेल खबर। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा खुमलटार युथ क्लबले बोइज युनियन क्लबलाई हराएको छ। ललितपुरको 7 बाटोमा रहेको एन्फा मैदानमा आज भएको खेलमा खुमलटारले बोइज युनियनलाई 3-0ले हराएको हो। खुमलटारका सबिन केसीले 2 र आयुष घलानले 1 गोल गरे। जितसँगै खुमलटारले शीर्ष स्थानको 7 बाटो युथ क्लबसँग अङ्क बराबरी गरेको छ। खुमलटार 9 खेलमा 22 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। 1 खेल कम खेलेको 7 बाटोको पनि 22 अङ्क रहेको छ। बोइज युनियनको 9 खेल 14 अङ्क छ। यस्तै आज भएको पहिलो खेलमा नयाँ बस्ती युवा क्लब र टुसाल युथ क्लबले बराबरी खेलेका छन्। एन्फा मैदानमा भएको खेलमा नयाँ बस्ती र टुसालले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। नयाँ बस्तीले सुरुवाती गोलको अग्रता जोगाउन भने सकेन। खेलको 39औं मिनेटमा विवेक गुरुङले गोल गर्दै नयाँ बस्तीलाई अग्रता दिलाएका थिए। तर खेलको 71औं मिनेटमा टुसालका लागि एलोन राईले बराबरी गोल फर्काए। बराबरीसँगै नयाँ बस्तीले 9 खेलमा 12 अङ्क जोडेको छ। नयाँ बस्ती 6औं स्थानमा छ। यस्तै टुसालले 9 खेलमा 8 अङ्क जोडेर अङ्क तालिकाको 7औं स्थानमा छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सरकार र विप्लव समूह बीच आज 2 चरणमा वार्ता सकारात्मक दिशातर्फ अघि बढेको प्रतिक्रिया। नेकपाको प्रचण्ड नेपाल समूहद्वारा सुभाष नेवाङ लगायतका नेतालाई कारबाही, अनुशासनको उल्लङ्घन र गलत प्रचार गरेको आरोप। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3000 नाघ्यो। तथ्याङ्क समायोजन गर्दा आज एकै दिन 233 मृतक थपिए। म्यानमारमा आज भएको प्रदर्शनमा कम्तीमा 6 जनाको ज्यान गयो। मियाङ र याङ्गुन शहरको अवस्था तनावपूर्ण। र शहीद स्मारक बी डिभिजन लिगमा खुमलटारले बोइज युनियनलाई हरायो। नयाँ बस्ती र टुसालको बराबरी। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।